नमस्कार, स्वागत छ तपाईहरुलाई नेपालीपनमा। म चाहिँ आज एउटा साइकोलोजिकल क्राइम सस्पेन्स थ्रिलर मुभी द सटर आइल्यान्डलाई लिएर आएको छु। म चाहिँ तपाईहरुलाई यस मुभीलाई चाहिँ नेपाली भाषामा बुझाउन कोसिस गर्नेछु। सुरु गरौँ यस आजको भिडियो। यो कहानी चाहिँ सन् 1954 मा सुरु भएको हुन्छ, जहाँ चाहिँ डिकाप्रियो अर्थात् टेडी ड्यानियल र उसको साथी चक चाहिँ एउटा रिमोट आइल्यान्डमा जान्छन्। त्यो रिमोट आइल्यान्डको नाम चाहिँ सटर आइल्यान्ड रहेको हुन्छ। त्यो सटर आइल्यान्डमा चाहिँ एउटा एस्केलिक हस्पिटल भन्ने हुन्छ, जहाँ चाहिँ दिमागी हालत ठिक नभएका कैदीहरूलाई चाहिँ त्यहाँ राख्ने गरिएको हुन्छ। डिकाप्रियो अर्थात् हाम्रो टेडी ड्यानियल भनेको चाहिँ दोस्रो विश्वयुद्ध लडेको चाहिँ एउटा एक्स सोल्जर पनि हुन्छ र ऊ आफ्नो काममा चाहिँ एकदम माहिर हुन्छ। रेचेल सोलान्डो भन्ने उक्त हस्पिटलको एउटा पेसेन्ट चाहिँ राति गायब भएको हुन्छ आफ्नो सेलबाट र उनीहरू दुईजना चाहिँ त्यही केसको इन्भेस्टिगेसन गर्नको लागि त्यहाँ आएका हुन्छन्। त्यसपछि उक्त आइल्यान्डमा आइसके पछाडि ड्यानियल र उसको पार्टनर चकले चाहिँ त्यहाँको डाक्टर कलीसँग भेट्छन् र उनीहरू बीच एकछिन कुरा हुन्छ र त्यसपछि डाक्टर कलीले दुईजनालाई राचेलको सेलमा लिएर जान्छ र सेलमा लगिसके पछाडि बाहिरबाट पनि ढोका बन्द थियो, भित्रबाट पनि झ्यालहरू सबै बन्द थियो। तर राचेल चाहिँ एक्कासी राति गायब भएको कुरा सुनाउँछ र राचेल चाहिँ खासमा एउटा विधवा भएको र उसले आफ्नो 3 जना छोराछोरीहरूलाई चाहिँ कुवामा डुबाएर मारेको कुरा पनि उसले दुईजनालाई सुनाउँछ। र राचेल चाहिँ उक्त हस्पिटलमा आइसके पछाडि चाहिँ उसले आफूले कहिले पनि आफ्नो छोराछोरीहरू नमारेको र त्यहाँका डाक्टर स्टाफहरूलाई चाहिँ उसको आफ्नो पर्सनल ड्राइभर प्लम्बरहरू मान्ने गरेको कुरा चाहिँ डाक्टरले दुईजनालाई चाहिँ सुनाउँछ। र त्यसपछि ड्यानियलले त्यस कोठाको इन्भेस्टिगेसन गर्न थाल्छ र इन्भेस्टिगेसन गर्दा उसले सानो एउटा कागजको टुक्रा भेट्टाउँछ। त्यो कागजको टुक्रामा चाहिँ लेखेको हुन्छ द ल अफ हु इज 67। त्यहाँ उपस्थित कसैलाई पनि राचेलले त्यस कागजमा के लेख्न खोजेको हो भन्ने कुरा थाहा हुँदैन। त्यस पछाडि टेडीले सबै हस्पिटलको स्टाफहरूलाई सँगै राखेर सोध्न थाल्दछ, तर कसैलाई पनि केही थाहा हुँदैन। मानौ कि राचेल साँच्चीकै त्यस कोठाबाट चाहिँ गायब नै भएकी हो। त्यस पछाडि कलीले टेडी र चकलाई चाहिँ एउटा जर्मन डाक्टर जेर्मी भन्नेसँग भेट गराउँछन्। खासमा त्यो डाक्टर भनेको चाहिँ इमिग्रेसनको थ्रुबाट चाहिँ अमेरिका आएर सेटल भएको हुन्छ। टेडी चाहिँ वर्ल्ड वार लडेको हुनाले उले जर्मन्सहरूलाई हेड गर्ने गरेको हुन्छ, त्यसैले ऊ र त्यो जर्मन डाक्टर बीच चाहिँ राम्रो सम्बन्ध बन्दैन। त्यसै बीच चाहिँ टेडीले चाहिँ सबै हस्पिटल स्टाफहरूको लिस्ट माग्दाखेरि चाहिँ त्यो जर्मन डाक्टरले दिन मान्दैन र उसले चाहिँ अब चाहिँ एफबिआईलाई चाहिँ रिपोर्ट बनाएर त्यो जर्मन डाक्टर विरुद्ध चाहिँ उजुरी गरिदिने भन्ने जस्तो धम्की दिन्छ। यो सबै इन्भेस्टिगेसन गर्दै गर्दा टेडीलाई चाहिँ अनेक खालको सपनाले सताउन थाल्छ। कहिले उसले आफ्नो पुरानो वर्ल्ड वार लडेको सपना देख्न थाल्छ त कहिले उसले आफ्नो पत्नीलाई पनि सपनामा देख्न थाल्दछ र यो सबै देखिसके पछाडि ऊ चाहिँ एकदम निराश र थकित जस्तो देखिएको हुन्छ। ड्यानियल त्यस आइल्यान्डलाई छोडेर जान चाहन्छ, तर एकदम धेरै पानी परेकोले ऊ त्यो काम पनि गर्न सक्दैन र त्यसै बीच चाहिँ उस डाक्टर कोलीलाई उसले बोलाएर चाहिँ राचेलको ग्रुप थेरापीमा जो पेसेन्टहरू थियो म तिनीहरूको इन्टरभ्यू गराउन चाहन्छु भनेर उसले डाक्टर कलीलाई सोध्छ र डाक्टर कलीले चाहिँ उसलाई गर भनेर छोडिदिन्छ। त्यसपछि टेडी र चकले चाहिँ पेसेन्टहरूको इन्टरभ्यू लिन थाल्छन् र त्यही इन्टरभ्यू लिने क्रममा चाहिँ एउटा मिसेस कन्स भन्ने एउटा महिला पेसेन्ट चाहिँ उनीहरूको अगाडि आइपुग्छ र उसले चाहिँ राचेलको बारेमा केही भन्छ। राचेलले कहिले पनि आफ्नो छोराछोरीहरू नमारेको र त्यहाँ जति पनि पेसेन्टहरू छन् त्यो पेसेन्टहरू चाहिँ उसको लागि छिमेकी रहेको कुरा सुनाउँछ। त्यस पछाडि त्यस पेसेन्टले चाहिँ टेडीलाई एक ग्लास पानी खान पाइन्छ भनेर सोध्छ। टेडी पानीको ग्लास लिनको लागि अलिक पर जान्छ र त्यस बेलामा चाहिँ त्यस पेसेन्टले चाहिँ टेडीको डायरीमा चाहिँ केही कुरा लेखिदिन्छ। त्यसपछि टेडीले त्यस पेसेन्टलाई चाहिँ के तिमी एन्ड्रयू नाम गरेको पेसेन्टलाई चिन्छौ भनेर सोध्छ, तर त्यस पेसेन्टले चाहिँ म चिन्दिनँ भनेर रिप्लाई दिन्छ। टेडीले प्रत्येक पेसेन्टलाई एन्ड्रयू नाम गरेको पेसेन्ट चिन्छौ भनेर सोध्ने गरेको हुन्छ। त्यो देखेर चकले चाहिँ टेडीलाई सर यो एन्ड्रयू नाम गरेको पेसेन्ट को हो भनेर सोध्छ। टेडीले चाहिँ चकलाई ऊ बसेको अपार्टमेन्टको चाहिँ मेन्टेनेन्सवाला हो त्यो मान्छे भनेर उसले सुनाउँछ र त्यो मान्छेले चाहिँ आगो जलाएको र त्यस आगो जलाइसके पछाडि चाहिँ उसको आफ्नो पत्नी पनि त्यस आगोमा परेर मरेको कुरा उसले सुनाउँछ। तर त्यस आगोमा चाहिँ एन्ड्रयू बाँचेको कुरा उसले भन्छ र त्यस पछाडि उसले एउटा स्कुल हाउस पनि जलाएर 2 जना अरू मान्छेहरूलाई पनि मार्छ र उसलाई सबै यो कसले गर्न लायो भनेर सोद्धा चाहिँ एउटा अनौठो तरिकाको आवाजले चाहिँ मलाई यो गर्न लायो भनेर भन्ने गरेको हुन्छ।
त्यस पछाडि त्यो मान्छेलाई जेलमा सिफ्ट हुँदै सटर आइल्यान्ड ल्याइएको हुन्छ र अहिले चाहिँ मानौँ त्यो मान्छे चाहिँ अहिले गायब नै भएको छ भन्ने जस्तो कुरा उसले सुनाउँछ र ड्यानियलले चाहिँ के पनि भन्छ भने यो आइल्यान्डमा चाहिँ मान्छेहरूमा एक्सपेरिमेन्ट पनि हुन्छ र त्यही एक्सपेरिमेन्टको चाहिँ म अहिले सबुतहरू जम्मा गर्दैछु भन्ने कुरा चकलाई सुनाउँछ। त्यस पछाडि चक र ड्यानियल चाहिँ त्यस आइल्यान्डको इन्भेस्टिगेसन गर्न जङ्गलतिर जान्छन् र जङ्गलमा जाँदै गर्दाखेरि चकले ड्यानियललाई सोध्छ त्यो अघि डायरीमा तिमीले के लेखिनु भनेर सोद्धाखेरि चकले सुरुमा त भन्न मान्दैन तर एकछिन पछाडि डायरी खोलेर देखाउँछ र त्यहाँ चाहिँ रन लेखिएको हुन्छ र त्यस पछाडि चाहिँ चकले यदि तिमीले साँच्चै एन्ड्रयुलाई भेट्यौ भने तिमी के गर्छौ कि तिमी मार्छौ उसलाई भनेर सोध्छ तर ड्यानियलले चाहिँ मैले वर्ल्ड वार लड्दाखेरि मैले धेरै खुनहरू देखिसकेको छु अब म यस्तो अरू मारकाटहरू म कहिले पनि गर्दिनँ भनेर उसले चकलाई सुनाउँछ र उसले एन्ड्रयू गायब भइसके पछाडि उसले यस आइल्यान्डको बारेमा इन्भेस्टिगेसन गर्न खोजेको तर उसलाई त्यति बेला केही पनि सबुत प्रमाणहरू चाहिँ नभेटेको कुरा उसले सुनाउँछ र अब चाहिँ उसले जसरी पनि केही सबुतहरू चाहिँ जसरी भयो नि जुटाउने उसले चकलाई सुनाउँछ। त्यसपछि ड्यानियलले चकलाई चाहिँ त्यस सटर आइल्यान्डमा चाहिँ 1 वर्ष बसेको पेसेन्ट जर्ज नोइजसँग भेटेको र त्यस पेसेन्टले नै उसलाई यस सटर आइल्यान्डमा चाहिँ मानिसहरूमा चाहिँ एक्सपेरिमेन्ट हुन्छ भन्ने कुरा सुनाएको कुरा उसले चकलाई सुनाउँछ। चकले यो सबै सुनिसके पछाडि तिमीले ठिक्क एन्ड्रयू गायब भइसके पछाडि सटर आइल्यान्डको बारेमा इन्भेस्टिगेसन पनि थाल्नु र त्यही बेलामा चाहिँ यस आइल्यान्डबाट अर्को महिला गायब भएर त्यही केस फेरि तिमीमाथि नै इन्भेस्टिगेसन गर्न आइपुग्नु यो हामीले गरेको इन्भेस्टिगेसन भन्दा पनि हामीमाथि रचिएको एउटा ठुलो षड्यन्त्र हुनसक्छ भनेर उसले सुनाउँछ र त्यस बेला चाहिँ एकदमै ठुलो पानी परेकोले चाहिँ त्यस आइल्यान्डमा रहेका आर्मीहरूले चाहिँ उनीहरूलाई खोज्दै त्यहाँसम्म आइपुग्छन् र आर्मीहरूले उनीहरूलाई त्यहाँबाट लिएर जान्छन्। हस्पिटलमा पुगिसके पछाडि कलीले चाहिँ सबै स्टाफहरूसँग राखेर एउटा मिटिङ गरिरहेको हुन्छ र त्यही मिटिङ गर्दा गर्दै चाहिँ दुईजना पनि त्यहीँ आइपुग्छन्। ड्यानियल पनि मिटिङमा आइसके पछाडि हस्पिटलका मेम्बरहरूले वार्ड सीमा 24 जना र वार्ड बीमा चाहिँ 44 जना पेसेन्ट रहेको कुरा सुनाउँछन् र त्यस पछाडि ड्यानियलले 24 र 44 जोड्दा 66 मात्र हुने भएको र राचेलको सेल इन्भेस्टिगेसन गर्दा हौ 67 लेखेको कागज भेटिएको कुरा डाक्टर कलीलाई सुनाउँछ र डाक्टर कलीलाई चाहिँ तपाईहरूले अब यहाँ 67th पेसेन्ट पनि राख्नुपर्छ भन्ने जस्तो कुरा उसले सुनाउँछ तर हामीसँग 67 पेसेन्ट छैन भनेर डाक्टर कलीले भनिसक्छ र त्यस पछाडि कलीले चाहिँ राचेल भेटिएको कुरा ड्यानियललाई सुनाउँछ र ड्यानियललाई लिएर चाहिँ राचेल भएको ठाउँमा लिएर जान्छ। ड्यानियलले धेरै कुराहरू राचेललाई सोध्छ तर राचेलको दिमागी हालत ठिक नभएकोले उसले कुनै पनि कुराको एन्सरहरू दिन सक्दिन र त्यस पछाडि ड्यानियलको स्वास्थ्य एकदमै धेरै बिग्रिन्छ उसलाई माइग्रेनको एट्याक आउन थाल्छ र त्यो देखिसके पछाडि डाक्टर कली र उसको पार्टनर चकले चाहिँ उसलाई खाटमा लिएर जान्छन् र माइग्रेनको औषधि खुवाएर सुताइदिन्छन् र उसलाई फेरि नराम्रो सपनाहरूले सताउन थाल्छ। उसलाई सपनामा चाहिँ उसको श्रीमतीले चाहिँ एन्ड्रयू अझै जिउँदै रहेको र ऊ चाहिँ त्यही आइल्यान्डमै रहेको र एन्ड्रयूलाई चाहिँ खोजेर चाहिँ जसरी भए पनि मार्नै पर्ने उसले जस्तो कुरा उसको बुढीले चाहिँ उसलाई सपनामा भन्छे। त्यस पछाडि उसले सपनामा एन्ड्रयूलाई पनि देख्छ र त्यसको भोलिपल्ट चाहिँ ऊ वार्ड सीतिर जान थाल्छ। वार्ड सीमा जाने अनुमति कसैसँग पनि हुँदैन तर ऊ त्यस वार्ड सी भित्र जान्छ र वार्ड सीमा जाँदाखेरि उसलाई एउटा मान्छे एन्ड्रयू जस्तै लाग्छ तर त्यो मान्छे एन्ड्रयू हुँदैन ऊ चाहिँ जर्ज नोइस हुन्छ। ऊ त्यही मान्छे थियो जसले चाहिँ एन्ड्रयूलाई चाहिँ सटर आइल्यान्डको बारेमा केही कुरा भनेको थियो। यो सबै देखेर एन्ड्रयूले चाहिँ त यहाँ कसरी आइपुगिस् भनेर सोध्छ। जर्जको अनुहारभरि घाउ देखेर एन्ड्रयूले तेरो यो हालत कसरी भयो भनेर सोध्छ। जर्जले चाहिँ तैँले आफै गरेर भएको हो त यहाँ इन्भेस्टिगेसन गर्न आएको होइन त चाहिँ सबैको चक्रव्यूहमा फसिसकिस् त अब यस आइल्यान्डबाट निस्केर जान पाउँदैनस् भनेर भन्छ। त्यस पछाडि जर्जले त कोसँग यहाँ आएको भनेर सोद्धाखेरि एन्ड्रयूले चाहिँ म मेरो पार्टनरसँग आएको हो भनेर भन्छ र जर्जले चाहिँ त्यस पछाडि तैँले के त्यो पार्टनरलाई कहिले पनि अगाडि देखेको थिइस् भनेर भन्दाखेरि एन्ड्रयूले चाहिँ होइन मैले नदेखे पनि म त्यसलाई राम्रै चिन्छु भनेर भन्छ। यो सुनिसके पछाडि चाहिँ जर्जले चाहिँ ल अब उनीहरूले जित्यो अब उनीहरूले मलाई लाइट हाउसमा लान्छन् र लाइट हाउसमा लगिसके पछाडि चाहिँ मेरो दिमागलाई चाहिँ काट्छन् भन्ने जस्तो कुरा गर्छ। खासमा यो आइल्यान्डमा चाहिँ एउटा लाइट हाउस हुन्छ त्यो लाइट हाउसमा चाहिँ कसैलाई पनि जाने अनुमति हुँदैन
यो सबै सुनिसके पछाडि ड्यानियलले एउटा मात्रै काम गर्न सक्ने बताउँछ, कि त उसले एन्ड्रुलाई मार्ने कि त साँचो कुरा के हो त्यो जान्न सक्ने कुरा मात्रै उसले बताउँछ। र फेरि उसले हेलुसिनेसनमा चाहिँ उसले आफ्नो बुढीलाई देख्छ र बुढीलाई छोड्न नसक्ने कुरा पनि उसले बताउँछ। र त्यो सबै सुनिसके पछाडि जजले चाहिँ ल ठिकै छ, तैँले त्यसलाई छोड्न सक्दैनस् भने त अब यस आइल्यान्डबाट कहिले पनि निस्केर जान पाउँदैनस् भन्ने जस्तो कुरा बताउँछ। र त यहाँ जसको खोजीमा आएको थिइस् त्यो मान्छे यहाँ नभइसके पछाडि त्यो मान्छे अब सिर्फ एउटा मात्रै ठाउँमा हुन्छ र त्यो ठाउँ हो लाइट हाउस भनेर जजले चाहिँ ड्यानियललाई भन्छ। र त्यसको भोलिपल्ट चाहिँ ड्यानियलले चकलाई लिएर लाइट हाउसकोतिर जान्छ र उनीहरू जाँदै गर्दा चाहिँ उनीहरू एउटा अग्लो पहाड जस्तोमा पुग्छन्। त्यहाँबाट उता जाने ठाउँ हुँदैन राम्रो, र त्यो देखेर चाहिँ चक चाहिँ अब यहाँबाट फर्कियौँ हामी भनेर भन्छ। तर ड्यानियल मान्दैन र ड्यानियल नमानिसके पछाडि चकले चाहिँ आफ्नो एउटा गोजीबाट चाहिँ एउटा ब्ल्याङ्क फर्म निकाल्छ र ब्ल्याङ्क फर्म निकालिसके पछाडि उसले ड्यानियललाई भन्न थाल्छ यहाँ 67 नम्बरको पेसेन्ट पनि थियो, त्यही भएर यो फर्म जस्ताको जस्तै छ भनेर भन्छ। त्यस पछाडि ठिकै छ म एक्लै जान्छु भनेर ड्यानियल चकलाई त्यहीँ छाडेर लाइट हाउसतिर जान खोज्छ। तर अलिकति पर पुगिसके पछाडि बाटो नभएको कारणले फेरि फर्केर माथि नै आउँछ। माथि आइपुग्दाखेरि चक त्यहाँ हुँदैन र उसले तल हेर्दाखेरि चाहिँ चक चाहिँ भुइँमा लडिरहेको हुन्छ। र भुइँमा लडिसके पछाडि चाहिँ ऊ निकै दुःख गरेर ऊ चकको बडी लिनको लागि तलसम्म पुग्छ, तर त्यहाँ चाहिँ पानीको बहावले गरेर चाहिँ चकको बडीलाई चाहिँ बगाएर लगिसकेको हुन्छ। ड्यानियल तल पुगिसके पछाडि त्यहाँ चकको बडी त हुँदैन, तर उसले एउटा गुफा देख्छ। त्यस गुफाबाट चाहिँ उज्यालो प्रकाश आइरहेको हुन्छ। त्यो देखिसके पछाडि ड्यानियल चाहिँ त्यस गुफाभित्र जान्छ। त्यस गुफाभित्र जाँदा चाहिँ एउटा केटी मान्छे चाहिँ त्यहाँ बसिरहेको हुन्छ। त्यस पछाडि ड्यानियलले के तपाईँ ऱ्याचेल हो भनेर सोध्छ। अगाडि हस्पिटलमा भेटेको ऱ्याचेल र अहिलेको ऱ्याचेल बेग्ला बेग्लै हुन् र अहिलेको ऱ्याचेलले चाहिँ आफू त्यस हस्पिटलमा डक्टर भएको कुरा उसलाई सुनाउँछ। र ऱ्याचेलले चाहिँ उसलाई ल्याबोटमीको बारेमा पनि भन्छ। ल्याबोटमी भनेको एउटा ब्रेन सर्जरी हुन्छ जहाँ चाहिँ ब्रेनको कुनै एउटा नर्भ्स चाहिँ काटिसके पछाडि चाहिँ मान्छेले चाहिँ आफ्नो दुःख इमोसन्सहरू चाहिँ सबै बिर्सिने गरेको हुन्छ र जहाँसम्म मान्छेले चाहिँ आफ्नो इन्टेलिजेन्ट पनि बिर्सिने गरेको हुन्छ। र यो सबै काम चाहिँ त्यस लाइट हाउसमा हुने गरेको कुरा उसले ड्यानियललाई सुनाउँछ। र यो सबैको विरुद्धमा ऱ्याचेल बोल्न खोज्दाखेरि चाहिँ सबै हस्पिटलको स्टाफहरूले चाहिँ उसलाई पागल घोषित गरिदिएर चाहिँ ऊ चाहिँ त्यहाँबाट भागेको कुरा उसले सुनाउँछ। र त्यस दिन चाहिँ उनीहरू रातभरि कुरा गर्छन् र बिहान हुँदाखेरि चाहिँ ऱ्याचेलले चाहिँ अब ड्यानियललाई त यहाँबाट जा, नभए तँलाई खोज्न आउँदाखेरि उनीहरूले मलाई पनि पक्र्छन् भनेर भन्छ। जानु अघि ड्यानियलले मेरो एउटा पार्टनर पनि थियो चक, के तैँले त्यसलाई देखिस् भनेर सोध्छ। तर ऱ्याचेलले चाहिँ तेरो कोही पनि पार्टनर नभएको कुरा सुनाउँछ। र त्यो सुनिसके पछाडि चाहिँ ड्यानियल हस्पिटलमा फर्किन्छ र ड्यानियल हस्पिटलमा फर्किने बित्तिकै चाहिँ ऊ चाहिँ डक्टर कलीसँग मिल्छ। त्यस पछाडि डक्टर कलीले चाहिँ त अब यहाँबाट जा, तेरो काम यहाँ सक्यो, ऱ्याचेल पनि आखिर भेटिहाली भनेर भन्छ। त्यस पछाडि ड्यानियलले चाहिँ ठिकै छ नि त अब हामी जान्छौँ भनेर भन्छ। र यो सुनिसके पछाडि डक्टर कलीले चाहिँ हामी होइन त यहाँ एक्लै आएको थिइस् भनेर भन्छ। त्यस पछाडि ड्यानियल चाहिँ डराउँछ। उसले चाहिँ चकलाई चाहिँ यिनीहरूले पक्रेर यहीँ राखिसके भन्ने जस्तो सोध्छ। र ड्यानियलले सोध्छ कि उसको साथी चकलाई पनि अब उनीहरूले चाहिँ त्यही लाइट हाउसमा लगेर चाहिँ उसको पनि ब्रेनको सर्जरी गरिदिन्छन् भन्ने सोध्छ। त्यस पछाडि ऊ कसो कसो गरेर लाइट हाउसमा पुग्छ। लाइट हाउसमा पुग्दाखेरि चाहिँ त्यहाँ उसले डक्टर कलीलाई देख्छ र डक्टर कलीलाई चाहिँ आफूलाई सबै ल्याबोटमीको बारेमा थाहा भइसकेको कुरा उसलाई सुनाउँछ। र डक्टर कलीले चाहिँ यो सबै तेरो भ्रम हो, तैँले ऱ्याचेललाई पनि देखेको छैनस् भनेर उसले उसलाई सुनाउँछ। र उसले त्यो डक्टरले भनेको कुरा पत्याउँदैन। त चाहिँ यहाँको 67 पेसेन्ट होस्, तँलाई चाहिँ हामीले 2 वर्ष अगाडि नै लिएर यहाँ राखेको हो भनेर डक्टर कलीले चाहिँ ड्यानियललाई भन्छ र उसको आफ्नो फर्म देखाउँछ। त्यो फर्म देख्दाखेरि पनि ड्यानियलले चाहिँ त्यो कुरा स्वीकार्न सक्दैन। त्यस पछाडि ड्यानियलले मेरो पार्टनर चक खोइ भनेर सोध्छ। त्यो सोधिसके पछाडि चाहिँ डक्टर कलीले चाहिँ बोर्डमा 2वटा नाम लेखेको हुन्छ, एडवर्ड ड्यानियल र एन्ड्रयू लेडियस भन्ने। र उसले चाहिँ के भन्छ भने तेरो आफ्नै नामलाई नै रिएरेन्ज गर्दाखेरि एन्ड्रयू लेडियस हुन्छ। वास्तवमा तैँले आफैले नै खोज्दै थिइस्, त आफै एन्ड्रयू लेडियस होस् भनेर उसले भन्छ। त्यस पछाडि डक्टर कलीले चाहिँ तैँले फेरि यही नामबाट तैँले अरू एक्स्ट्रा नामहरू पनि जेनेरेट गरिस्। ती नामहरू चाहिँ रेचेल सोलान्डो र डोलोरेस क्यानल भन्ने हुन्। यी सबै 4वटा नामलाई चाहिँ रिएरेन्ज गर्दाखेरि एउटै नाम हुन्छ भनेर डक्टर कलीले भन्छ।
र यो सबै एनाग्राम हो र तेरो वास्तविक नाम नै एन्ड्रु लेडियस हो र तैँले आफै 2 हप्ता अगाडि जर्जलाई कुटेको थिइस् भनेर डक्टरले सुनाउँछ उसलाई। र त्यो सबै सुनिसके पछाडि ड्यानियलले मैले उसलाई किन कुट्नु त भनेर सोद्धाखेरि उसले तँलाई एन्ड्रु लेडियसको नामले बोलायो, त्यही भएर तैँले चाहिँ उसलाई कुटिस्। त वास्तविक भन्नु पर्दाखेरि त सपनाको दुनियाँमा जिउन चाहन्छस्, त वास्तविक दुनियाँमा आउनै चाहँदैन थिइस्, त्यही भएर तैँले उसलाई कुटिस् भनेर उसले सुनाउँछ। र यो सुनिसके पछाडि ड्यानियलले मेरो पार्टनर चक खोइ त भनेर सोद्धाखेरि त्यति बेलैमै ढोकाबाट चाहिँ चक आइपुग्छ र चकले चाहिँ ऊ आफू विगत 2 वर्षदेखि चाहिँ ड्यानियलको पर्सनल साइकियाट्रिस्ट भएको कुरा उसलाई सुनाउँछ। र त्यतिकैमा चाहिँ ड्यानियलले चाहिँ टेबलमा राखेको गन निकालेर चाहिँ डाक्टर कलीमाथि चलाउँछ र डाक्टर कलीलाई चाहिँ गोली लागेको उसले मात्रै देख्छ, तर खासमा त्यो चाहिँ नक्कली गन हुन्छ। त्यो नक्कली गनले उसलाई केही पनि भएको हुँदैन र यो सबै दबाईको असर हो भनेर चकलाई उसले सुनाउँछ। त्यस पछाडि चकले चाहिँ ड्यानियलको आफ्नै बुढीले चाहिँ आफ्नो अपार्टमेन्टमा आगो लगाएको र त्यस पछाडि आफ्ना 3 जना छोराछोरीहरूलाई चाहिँ पुलमा लगेर चाहिँ डुबाइदिएको कुरा उसले सुनाउँछ। त्यस पछाडि ड्यानियलको बुढीले चाहिँ ड्यानियललाई अब मलाई मुक्ति चाहियो भनेर भन्दा ड्यानियलले आफ्नै हातले चाहिँ गोली हानेर आफ्नो बुढीको हत्या गरेको कुरा चकले उसलाई सुनाउँछ। र यो सबै ड्यानियलको दिमागी हालत ठिक नभएको बुढीले गरेर भएको हुन्छ र यो सबै इन्सिडेन्टलाई चाहिँ ड्यानियलको दिमागले चाहिँ मान्न तयारै हुँदैन। त्यही भएर ऊ आफैले चाहिँ एन्ड्रु लेडियस होइन भन्ने जस्तो उसले आफूलाई बनाइसकेको हुन्छ। त्यही भएर उसले आफूलाई नै विश्वास दिलाएको हुन्छ कि यो इन्सिडेन्टहरू कहिले पनि भएको नै थिएन। फाइनली ड्यानियललाई सबै कुरा याद आउन थाल्छ र उसको नाम चाहिँ ड्यानियल नभएर एडवार्ड रहेको कुरा उसले बताउँछ र राचेल सोलान्डो पनि उसको एउटा कहानीको एउटा पात्र रहेको कुरा उसले बताउँछ। र त्यतिकैमा डाक्टर कलीले चाहिँ यो सबै कहानीहरू तँलाई 9 महिना अगाडि पनि याद आइसकेको थियो, तर फाइनल बयान दिने बेलामा चाहिँ तैँले सबै कुराबाट चाहिँ त मोडिस् भनेर उसले बताउँछ। तर ड्यानियललाई त्यो बारेमा केही कुरा थाहा नै हुँदैन। डाक्टर कलीले चाहिँ 10 सिनहरू क्रिएट गर्न थाल्छस् फेरि पछि आफ्नो बयानबाट चाहिँ चेन्ज हुन सक्छस् भनेर भन्दाखेरि चाहिँ ड्यानियलले चाहिँ के भन्छ भने मेरो नाम ड्यानियल होइन, मेरो नाम एडवार्ड हो र मैले सन् 1952मा चाहिँ मैले आफ्नो बुढीको चाहिँ हत्या गरेको थिएँ भनेर भन्छ। त्यसको भोलिपल्ट एन्ड्रु सिडीको छेउमा बसिरहेको हुन्छ र उसको साथमा चाहिँ उसको साइकियाट्रिस्ट जसलाई चाहिँ उसले चक भनेर बोलाउने गरेको हुन्छ ऊ त्यहाँ आइपुग्छ र उसले सोध्छ कि अब अर्को कदम चाहिँ हामी के चाल्ने भनेर उसलाई सोध्छ। चकले तँ आफै भन्न त के गर्ने भनेर भन्दाखेरि एडवार्डले चाहिँ पक्कै यो आइल्यान्डमा केही न केही रहस्य छ, केही न केही गडबडी छ भन्ने जस्तो कुरा गर्छ र यहाँबाट चाहिँ एडवार्डले चाहिँ आफूलाई फेरि ड्यानियल नै मानिसकेको हुन्छ। त्यस पछाडि चकले चाहिँ डाक्टर कलीतर्फ फर्केर मिसन फेल भयो भन्ने जस्तो सङ्केत दिन्छ र त्यस पछाडि चकले चाहिँ एडवार्डलाई सोध्छ दानव जसरी बाँच्नु राम्रो हो कि राम्रो मान्छे जसरी मर्नु राम्रो हो भनेर उसले सोध्छ। त्यस पछाडि चाहिँ एडवार्डले चाहिँ केही एन्सर नदिकन केही मान्छेहरू चाहिँ उसलाई पर्खेर बसिरहेका हुन्छन् त्यहाँ ल्याबोरेटोमाइज गर्नको लागि लिनको लागि। ऊ चाहिँ सरासर त्यतैतिर जान्छ। यसको मतलब चाहिँ के हुन आउँछ भने उसलाई चाहिँ सबै कुराहरू चाहिँ याद आइसकेको हुन्छ र उसले गरेको पश्चातापहरू चाहिँ उसलाई सहन नसके पछाडि चाहिँ उसले आफ्नो जिन्दगीबाट मुक्ति पाउन उसले जति पनि पापहरू गर्यो त्यो पापहरू गरेकोबाट चाहिँ उसले छुटकारा पाउन केही कुरा याद नरहोस् भन्ने गरी चाहिँ उसले चाहिँ आफूलाई ल्याबोरेटोमाइज गरून् भन्ने जस्तो सोचेर चाहिँ ऊ चाहिँ त्यहाँ ती मान्छेहरूसँग चाहिँ जान खोजेको हुन्छ। र यहाँ जति पनि इन्सिडेन्ट जति पनि क्यारेक्टरहरू आएका हुन्छन् त्यो सबै डाक्टर कलीले चाहिँ एडवार्डलाई आफ्नो पुरानो कुराहरू याद आओस् भनेर उसले लिएर आएको हुन्छ। र सुरुमा राचेल सोलान्डोको कोठा इन्भेस्टिगेसन गर्दाखेरि एउटा पेपरमा चाहिँ द ल अफ फो र हु इज 67 लेखिएको कागज भेटिएको हुन्छ र द ल अफ फो भनेको चाहिँ जुन नाम उसले आफ्नो ओरिजिनल नामबाट चाहिँ अरू एक्स्ट्रा 4वटा नामहरू चाहिँ जेनेरेट गर्यो त्यो चाहिँ ल अफ हो र हु इज 67 भन्दाखेरि 67 नम्बरको पेसेन्ट चाहिँ खासमा ऊ आफै रहेको कुरा चाहिँ थाहा हुन आउँछ। यस मुभीको अन्तिममा एन्ड्रुलाई सबै कुरा याद आइसके पनि उसलाई चाहिँ आफूले गरेको पश्चाताप चाहिँ सहन नसकेर चाहिँ उसले आफूलाई चाहिँ ल्याबोरेटोमाइज गरून् र उसले आफूले गरेको सबै कामहरू चाहिँ बिर्सियोस् भन्ने सोचेर चाहिँ उसले केही कुरा याद नभएको जस्तो गरिदिन्छ। र यो सँगै हाम्रो द सटर आइल्यान्डको स्टोरी यहीँ समाप्त हुन्छ। धन्यवाद।